नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। विगत केही दिन यता नेपालमा कोरोना भाइरस सङ्क्रमणका कारण दिनहुँ बिरामीको ज्यान जाने क्रम बढिराखेको छ अनि दैनिक औसत 10 जनासम्मको मृत्यु समेत सामान्य लाग्न थालेको छ। दैनिक औसत 4 अङ्कको सङ्क्रमण अनि दोहोरो अङ्कको मृत्यु श्रृङ्खलापछि पनि सरकारी पक्ष, स्वास्थ्यकर्मी अनि सर्वसाधारण सबैमा चिन्ता बढेको छ। अहिले जे भइराखेको छ यो सरकारी संयन्त्रकै बीचको समन्वय अभावको परिणाम हो। निश्चित स्वार्थ समूहको प्रभाव अनि दबावमा जस्केलाबाट अस्थायी संयन्त्र बनाउने अनि काम गर्ने राज्य सञ्चालकहरूले निम्त्याएको जोखिम हो। चाहे सुरुको दिनमा गठन भएको उच्च स्तरीय समिति होस् अथवा त्यसपछि क्रियाशील सिसिएमसी, त्यसपछि प्रदेश, जिल्ला अनि स्थानीय तहमा बनाइएका अस्थायी समिति जसले आपसमा समन्वय गर्न अझै सकेका छैनन् अनि समन्वय अभावकै परिणाम कोरोना भाइरस नियन्त्रणभन्दा बढी फैलिने काम यो बीचमा भएको छ। यो अवस्था निम्तदा समेत कामको बाँडफाँड अझै गन्जाग हुन्छ अनि विषम परिस्थिति आउनुमा को जिम्मेवार त भन्ने प्रश्नको जवाब कसैसँग पनि छैन। स्थानीय सरकार र स्थानीय प्रशासक, प्रदेश सरकार अनि प्रदेशको प्रशासनिक संरचनाका बीचमा अहिले चरम द्वन्द्वको अवस्था छ जसले सरकारले अहिलेसम्म चालेका कदम अनि तिनको प्रभावकारितामाथि निरन्तर प्रश्न उठाइराखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक दिन उपलब्ध गराउने तथ्याङ्क अनुसार सङ्घीय राजधानी काठमाडौँ सहित पर्सा, रौतहट, महोत्तरी लगायतका थुप्रै जिल्लामा 500 भन्दा बढी सङ्क्रमित थपिसकेका छन् अनि दिनदिनै यसरी बढिराखेको कोरोना सङ्क्रमण नियन्त्रणका लागि विस्तार हुनुपर्ने परीक्षण पद्धतिमाथि अहिले पनि उस्तै प्रश्न उठिराखेको छ। अधिकांश स्थानीय सरकार तथा प्रशासन जनशक्ति र परीक्षणको सीमितता लगायत विभिन्न समस्यासँग जुधिराखेका छन्। विज्ञहरूका अनुसार केही सातादेखि सङ्क्रमण पुष्टि हुने व्यक्तिमध्ये कोभिड-19 महामारी नियन्त्रण तथा रोकथामका लागि अग्र पङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अन्य कर्मचारीको सङ्ख्या बढी देखिनु सबैभन्दा चिन्ताको विषय हो। किनकि कोरोना समुदाय स्तरमा पुग्यो कि पुगेको छैन भन्ने बहसकै बीचमा देशभरका 200 भन्दा धेरै स्वास्थ्यकर्मी यो बीचमा सङ्क्रमित भइसकेका छन् र धमाधम मृत्यु हुन थालेको छ। काठमाडौँमा 50 लाख हुने जनसङ्ख्या भएको ठाउँमा 5000 पनि परीक्षण नगरिकन समुदाय छैन भनेर ठ्याक्कै भन्न त सकिन्न। तर कमसे कम हरेक टोलमा, हरेक वडामा सङ्क्रमितहरू देखिन थाल्नु भएको छ। त्यसले गर्दा चाहिँ त्यो टोलहरू चाहिँ सङ्क्रमण छ भनेर बुझिन्छ भने चाहिँ कतै न कतै सरिरहेको छ। अब के हुन्छ? अब आजको दिनमा तपाईँले कतिको याद गर्नुभयो, हामी तथ्याङ्कमा खेलिरहेको थियो नि, त्यो क्वारेन्टिनको तथ्याङ्क थियो। करिब 3 हप्ता अगाडिसम्म चाहिँ हामी जति तथ्याङ्कमा कुरा गर्छौँ त्यो क्वारेन्टिनमा थियो, क्वारेन्टिनमा आधारित थियो। किनभने चाहिँ अब इन्डियाबाट आउने, भारतबाट आउने धेरै जसो क्वारेन्टिनमा बस्नुहुन्थ्यो, युवाहरू हुन्थ्यो, युवा युवतीहरू हुन्थ्यो, कम उमेरका हुन्थ्यो, दीर्घरोगी धेरै थिएन किन युवा अवस्थामा त्यो दीर्घरोगी धेरै हुँदैन र तीहरूमा चाहिँ नि तन्दुरुस्त नै हुनुहुन्थ्यो, होइन, फुर्तिलो हुनुहुन्थ्यो। उहाँहरूमा खासै सङ्क्रमण देखिएन, भए पनि पार गर्नुभयो, होइन। तर अब समाजमा चाहिँ त्यो छैन। समाजमा त जोगी समूह पनि छ, उमेर भएका व्यक्तिहरू हुनुहुन्छ, 65-70 काटेका धेरैजना हुनुहुन्छ, होइन। अब नेपालमा डायबिटिसदेखि विभिन्न रोगहरू त छ नै, 10-12% त्यो पनि छ। अनि त भनेपछि त्यो समूहमा अब यो सङ्क्रमण पुग्यो कि सायद यो अहिले मात्र होइन, पुग्न थालेको त 3-4 महिना नै भइसक्यो थियो होला। तर अहिले नै पहिलेभन्दा धेरै मात्रामा पुग्यो। त्यो कारण चाहिँ के देखियो भन्दाखेरि तपाईँको प्रश्नको जवाब दिन्छु म। समाजमा धेरै मान्छेहरू हुन्छन् र धेरै मान्छेमा परीक्षण थोरै भए पनि सङ्क्रमण धेरै भएपछि धेरै नै देखिन्छ, नम्बर अङ्क धेरै देखिन थाल्छ। दोस्रो, मृत्यु। अब पहिले क्वारेन्टिनमा मात्र मैले तन्दुरुस्त मान्छेहरू थिए भने अब त समाजमा तन्दुरुस्त मान्छे रहन सक्छ। प्रतिरोधात्मक शक्ति, जैविक प्रतिरोधात्मक शक्ति कम भएका मान्छेहरू, हाम्रो प्रतिकार गर्ने प्रणाली कम भएका मान्छेहरू थुप्रै हुन्छन् समाजमा, उहाँहरूमा सर्यो।
त्यसको कारणले गर्दा मृत्यु पनि अब बढ्न थाल्यो। काठमाडौँ मात्र होइन देशभरिको कुरा हेरेको छु म। यो चाहिँ अब यो समाजमा चाहिँ नि काठमाडौँ त छँदैछ, तर काठमाडौँ बाहिर पनि अब सङ्क्रमणले चाहिँ नि व्यापकता लिएको देखिन्छ। कोरोना महामारी समुदाय स्तरमा अर्थात् तेस्रो चरणमा पुग्नुमा केन्द्र सरकारको अस्थायी संरचनामा भर पर्ने प्रवृत्ति मुख्य समस्या ठानिए पनि प्रादेशिक तथा स्थानीय सरकारले सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि साधन स्रोतले भएसम्म काम गरिराखेका छन्। तर स्वास्थ्यविदहरू भन्छन् राज्य र तिनका निकाय चैत 11 पछि अहिलेसम्म धेरै विषयमा चुकेका छन्, जसको मारमा अधिकांश स्थानीय सरकार अहिले परेका छन्। कोरोना भाइरस सङ्क्रमण नियन्त्रण तथा रोकथाम गर्न जब सरकारले चैतको दोस्रो हप्तादेखि देशव्यापी लकडाउन गर्यो, त्यहीबाट स्थानीय सरकारको चुनौती सुरु भयो। तत्कालका निम्ति केन्द्र सरकारको कदम प्रशंसायोग्य देखिए पनि कोरोनाकै आडमा चरम बेथिति मच्चाइयो। लकडाउनको 4 महिना लामो समय परीक्षणको दायरा बढाउने अवसरका रूपमा राज्यले प्रयोग गर्न सकेन। ठोस कार्ययोजना बिनै राज्यले लकडाउनलाई निरन्तरता दिएकै कारण अहिले खराब नतिजाको ग्राफ उकालो लागेको संक्रामक रोग विशेषज्ञहरू बताइराखेका छन्। एक्चुअली परीक्षण पोजिटिभ आइसकेको मान्छे, सङ्क्रमित पुष्टि भइसकेको मान्छे 10 देखि 15 दिनमा सङ्क्रमण मुक्त हुनैपर्छ कि तथ्याङ्कलाई मान्ने हो। तर त्यो हुनैपर्छ भन्नको लागि हामी पुष्टि गर्ने औजार के भन्दाखेरि परीक्षण। परीक्षण गरेको चाहिँ छैन, त्यो पहिलेको प्रश्न चाहियो कि हामीलाई जवाफ चाहियो। परीक्षण गरेको छ भने 10 दिनमा गऱ्यो कि 10 दिनमा परीक्षण गर्दाखेरि सङ्क्रमण मुक्त भयो कि अथवा फेरि त्यसको लागि फेरि कुर्नु पऱ्यो अर्को 1 हप्ता। यी सबै तथ्याङ्क हामीसँग भएपछि मात्र हामीले भन्न सक्छौँ कि हो 2टा परीक्षणको आधारमा चाहिँ नि यो व्यक्ति सङ्क्रमण मुक्त भयो, त्यसले गर्दा चाहिँ नि उसलाई हामीले अब सङ्क्रमण मुक्त उसमा राखेको छौँ, ग्रुपमा राखेको छौँ, क्याटेगोरीमा वर्गमा राखेको छौँ। तर नेपालमा हामीले के भएर छान्न थालेको छैन। सङ्क्रमण तर अर्को सङ्क्रमण बढी पनि रहेछ। सङ्क्रमण चाहिँ बढ्न सजिलो छ किनभने परीक्षण गऱ्यो देखायो। तर सङ्क्रमण मुक्त चाहिँ नि त्यति सजिलो छैन किनभने परीक्षा त गर्नु पऱ्यो नि। त्यसले गर्दा परीक्षण गरेर नतिजा दिनु पऱ्यो र त्यो हिसाबले चाहिँ भारत मलाई लाग्दैन। लकडाउनको उर्दी जारी गरेर सरकारले आफूले गर्नुपर्ने काम समयमै नगर्दा अहिले बिस्तारै सङ्घीय राजधानी काठमाडौँ सहित विभिन्न सहरी क्षेत्रमा बाहिर यात्रा नगरेका मानिसमा समेत छ्यापछ्याप्ती कोरोनाको सङ्क्रमण देखिन थालेको छ। यो उद्धार उडानका क्रममा विमानस्थल अनि विभिन्न सीमा नाकामा स्क्रिनिङ गर्ने र क्वारेन्टाइनमा राख्ने प्रभावकारी काम केन्द्र सरकारले नगर्दाको नतिजा हो। यो बिचमा सरकारले गर्नुपर्ने काम धेरै छन्। पहिलो कुरो जस्तो चाहिँ सरकारले परीक्षणको दायरा चाहिँ बढाउनु पर्यो। जस्तै मास टेस्टिङको चाहिँ नियम पनि छ। जस्तो एउटा चाहिँ सेरो प्रिभ्यालेन्स भन्ने कम्युनिटीमा कतिको फैलिएको छ त्यो ब्लडबाट हेर्न मिल्छ। अर्को चाहिँ जुन आरटिपिसिआर छ त्यो चाहिँ दिनको 22,000 गर्ने हाम्रो क्षमता छ भने त्यसलाई चाहिँ पुलिङ मेथडबाट गर्दाखेरि दिनमा झन्डै 1 लाख जनाको चाहिँ टेस्ट गर्न सकिन्छ। त्यस्तै अन्य चाहिँ सिटी स्क्यानबाट पनि गर्न सकिन्छ। अब यदि चाहिँ भाइरल निमोनिया छ कि छैन एक्सरेबाट पनि थाहा हुन्छ। त्यस्तै कतिपय ठाउँमा चाहिँ एन्टिबडी चेक गर्नको लागि पनि एउटा चाहिँ कति % हाम्रो चाहिँ पपुलेसन चाहिँ इन्फेक्टेड भइसकेको छ त्यो पत्ता लगाउनको लागि एन्टिबडी चेक गर्न सकिन्छ। यी खालको चाहिँ परीक्षण चाहिँ सरकारले चाहिँ निरन्तर यो बिचमा चाहिँ निरन्तर गरोस् र एउटा चाहिँ कन्क्लुड के निकाल्यो भने हाम्रो देशमा यति प्रतिशत भूभागमा अथवा यो ठाउँमा चाहिँ सङ्क्रमण बढी छ, यो ठाउँमा कम छ, यो ठाउँमा छैन भन्ने एउटा निष्कर्ष चाहिँ सरकारले निकाल्न सकोस्। नेपालीहरू विदेशबाट फर्किन थालेपछि विमानस्थल अनि सीमा नाका दुवैमा स्क्रिनिङ गर्ने र क्वारेन्टाइनमा राखेर आवश्यक परीक्षण गर्ने संयन्त्र सरकारले विकास गर्दै गरेन। निश्चित शर्त पूरा गरेर सबै यात्रुलाई सोझै स्थानीय सरकारको जिम्मामा पठाउने काम भयो। आवश्यक जनशक्ति र स्वास्थ्य पूर्वाधारको अभावसँग जुधिराखेका प्रादेशिक तथा स्थानीय सरकारले व्यापक स्क्रिनिङ तथा परीक्षण गर्न सकेनन् अनि परिणाम ख्यालमै भयावह बन्न पुग्यो। कस्तो किसिमको व्यवस्थापन गरिदिएर काठमाडौँ उपत्यकालाई सुरक्षित गराउन सकिन्छ भन्ने स्तरमा नगरपालिका एक्लैले गर्न सक्ने सम्भावना छैन। त्यसले प्रदेश सङ्घले गरिदिनुपर्ने व्यवस्था खास गरी हेल्थ टेस्टको व्यवस्थापन, पिसिआर टेस्टको व्यवस्थापन र अनि सुरक्षाको व्यवस्थापन, सुरक्षाकर्मीलाई पनि त्यहाँ थप व्यवस्थापनको कुराहरू चाहिँ सङ्घ सरकारबाट हुनुपर्छ र प्रदेश सरकारबाट
निश्चित ढङ्गले एउटा तोकिएर हुनुपर्छ, एउटा मापदण्ड अनुसारबाट हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। विज्ञहरूका अनुसार केन्द्र सरकारले समयमै कोभिड-19 को महामारीसँग जुझ्ने काममा प्रादेशिक तथा स्थानीय सरकारलाई सबल बनाउन अनि अरू सरकारी एवं गैर सरकारी निकायसँग समन्वय गर्न सकेको भए परिस्थिति यति खराब बन्ने थिएन। तर समन्वय गर्ने र समस्याको गाँठो फुकाइदिने भूमिका त पर छाडौँ, महामारी नियन्त्रणका लागि सरकारसँग नीतिगत स्पष्टता अझै देखिएको छैन। यो जनस्वास्थ्यविदहरूले औल्याइराखेको अर्को कमजोरी हो। सङ्क्रमित चाहिँ आइरहेका छन्, जस्तो चाहिँ भारतबाट पनि दैनिक अहिले चाहिँ दिनको 1000 त चाहिँ वैधबाटबाट आइरहेछन्। त्यस्तै चाहिँ जङ्गलबाट, खेतबाट, भित्री बस्तीबाट चाहिँ आउनेको सङ्ख्या चाहिँ तथ्याङ्कमा छैन। र भारतमा अहिले अवस्था कस्तो छ भने बिहार, पश्चिम बङ्गाल, उत्तर प्रदेश जो हामीसँग जोडिएका चाहिँ प्रदेश छन्, तिनमा चाहिँ सङ्क्रमितको सङ्ख्या एकदम धेरै बढेको छ। र त्यहाँ चाहिँ भोलि चाहिँ के अरे कोरोना सङ्क्रमणको भारतमा पनि हटस्पट चाहिँ युपी र बिहार बन्ने भनेर भनिएको छ। र यदि हामीले सिमानालाई 100% सिल गरेनौँ भने नेपालीलाई त आउनु दिनु पऱ्यो, किनकि चाडपर्व आइरहेछ। उहाँहरूले चाहिँ नेपालीलाई चाहिँ ल्याएर त्यसपछि कहाँ राख्ने अन्य व्यवस्था गर्नु पऱ्यो, अनि टेस्ट गर्नु पऱ्यो, त्यसपछि मात्रै उहाँहरूले चाहिँ आफ्नो घरमा पठाउनु पऱ्यो। त्यो व्यवस्था गर्न अब ढिलाइ गर्न चाहिँ हुँदैन, किनकि पहिले चाहिँ हामी एकैचोटि लोड भएर हामीले काम गर्न सकेनौँ भनेर जुन किसिमको चाहिँ हामीले भन्यौँ, अब त्यो भन्ने छुट हामीलाई छैन, समय हामीसँग प्रशस्तै छ। र ती नेपालीहरूलाई बाहेक चाहिँ हामीले चाहिँ जस्तो प्रहरीको गस्तीले मात्र पनि सम्भव हुन्न। त्यसको लागि के गर्नु पर्यो हुन्छ भने प्रहरी र स्थानीय सीमावासीहरू हुन्छ, उहाँहरू र स्थानीय सीमावासीलाई चाहिँ दैनिक राहत दिएर, त्यो गरेपछि उहाँहरू बढी जिम्मेवार हुन्छ। दैनिक राहत दिएर तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म हामीले चाहिँ गस्ती गर्ने, ठाउँ ठाउँमा CCTV राख्ने, कोही छिर्यो भने स्थानीय जनताले चाहिँ उसलाई प्रहरीलाई जानकारी दिने अथवा छिर्न नदिने, त्यो खालको जनचेतना र राहत दिएर सीमालाई हामीले चाहिँ 100% सिल गर्नुपर्छ। हामीले जबसम्म सीमा सिल गर्दैनौँ त्यो बेलासम्म नेपालमा कोरोना सङ्क्रमण नियन्त्रण चाहिँ हुँदैन। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। लामो समय र राज्य कोषको अरबौं रुपियाँ RDT परीक्षणका नाममा खर्च भयो, जसको प्रभावकारिता, विश्वसनीयता अनि औचित्यमाथि सुरुबाटै प्रश्न उठ्यो। तर सरकारले समयमै त्यो सुन्न चाहेन। यो समुदाय स्तरमा बिरामी बढ्नुको अर्को कारण थियो। विश्वव्यापी रूपमा भयावह महामारी अनि स्वास्थ्य सङ्कट देखिए पनि सरकारले रोग नियन्त्रण तथा रोकथामका लागि निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूसँग पटक्कै समन्वय गरेन। राज्यको नीति स्पष्ट नहुँदा निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू उल्टै यो बीचमा विवादमा तानिए अनि महामारी नियन्त्रण अनि रोकथाम गर्ने दिशामा अग्रसर हुनुपर्ने सरकारको केन्द्रीय कमान्ड नै यो बीचमा भ्रष्टाचारको रापमा पर्यो, जुन बाटो परिवर्तन गरेर पारदर्शी र जवाफदेही बाटो रोज्नु पर्नेमा केन्द्र सरकार पटक पटक चुकेको छ। स्थानीय सरकार हामी पनि एउटा 3 सरकार मध्येको एउटा सरकार भएको हुनाले हामीले आफैले त्यसको लागि चाहिने आवश्यक सामग्रीहरू हामीले तयारीका साथ राखेका छौँ। प्रदेश सङ्घबाट एउटा हामीलाई आर्थिक रूपमै त्यो विभिन्न क्राइटेरिया मिलाउनु पर्ने भएको हुनाले ढिलासुस्ती हुन गएको होला। र हामी नगरपालिकाले नै हामीले कोरोना भाइरस कोभिड-19 लाई आवश्यक रकम खर्च गर्ने हामी तयारीका साथ हामीले नगरसभा पास गरेको छौँ। त्यसैले हामीले के गरेका छौँ भने आइसोलेसन अब खरिपाटी र यो KMC दुवाकोटलाई 4 वटा नगरपालिकाले आइसोलेसन बनाउने र 4 वटा नगरपालिका समान हिसाबले पैसा हामी दिने भनेर हामीले सुरु साहेब कहाँ बैठक बस्दाखेरि भनेका छौँ र हामीले त्यही तयारीमा ल्याएका छौँ। अहिले करोडौं अपचलनको आशंका, स्वास्थ्य सामग्री खरिद प्रकरण लगायतका विषय, खर्चको पारदर्शितामाथि उठेको प्रश्नपछि सरकारले RDT परीक्षण त बन्द गरेको छ। तर विज्ञहरू भनिराखेका छन् अहिले संक्रमण निको भएपछि बिरामीको शरीरमा विकास भइराखेको एन्टिबडी परीक्षणका लागि अति आवश्यक RDT परीक्षण बन्द गर्दा समुदायमा संक्रमण गइराखेको छ। यो विज्ञहरूले गरेको अर्को आशंका हो। तर अझै समुदायमा कोरोना भाइरस फैलिएको छ कि छैन भन्ने विषयमा नेपाल सरकार खुल्न चाहेको छैन। विज्ञहरूले भने हप्तौंदेखि अव्यवस्थित क्वारेन्टाइन तथा आइसोलेसनका कारण गाउँ बस्तीमा
कोरोना भाइरस फैलिसकेको दाबी गरिराखेका छन्, जसका लागि सुरुमा सार्वजनिक भएको बाँकेको नरैनापुर क्वारेन्टाइनभित्रको परीक्षण नतिजा सतर्कताका निम्ति पर्याप्त थियो, तर सरकारले यसलाई निरन्तर बेवास्ता गर्यो। सरकारले अरबौं अरब सिद्ध्याएको भए पनि यो समस्या अहिले सहरी क्षेत्रमा बढी जटिल बनेको छ। समस्या नै समस्याले थिचिएको सरकार भने अहिले विभिन्न मुलुकले बनाएको भ्याक्सिन र औषधिको परीक्षण कसरतमा जुटिराखेको छ। 7वटा डिफ्रेन्ट कम्पनीहरूले विश्वमा क्लिनिकल ट्रायलको 3rd फेजमा पुगेको अवस्था छ। तेस्रो चरणमा थुप्रै अरू चाहिँ पहिलो सुरुवातमा धेरै छन् होइन, तर तेस्रो चरणमा पुगेका मध्ये 7वटा मध्येका नेपालमा 3टा कम्पनीसँग हामी मिलेर जाने कसरी होला भनेर हामी छलफल चलाइरहेको छौँ र त्यसमध्ये हुङ्सीको चाहिँ 1000 जना जतिलाई स्टडी गर्नुहोस् भन्ने दिशामा आइसकेका छ होइन, र त्यसको हामी सम्भाव्यता हामीले एउटा टेक्निकल टिम बनाएर गर्न लागिरहेको छौँ। र दोस्रो यहाँलाई भने रसियाको आजै मात्र पनि मैले रसियन एम्बेसडरसँग हाम्रो सामान्य राष्ट्रिय सरकारज्यू लगायत स्वास्थ्य मन्त्रालय होइन मन्त्रीज्यू लगायत कुरा भइसकेको रहेछ। अनि सचिवजी हामी चाहिँ त्यो भनेर म भेट्न पाएँ होइन, र हामीले अनुसन्धानको पर्मिसन पाइसके पछाडि हामीले अफिसियली नै आज हामीले उहाँहरूलाई चिठी लेखेर दिएका छौँ। 2टा हिसाबले दिएको छौँ। एउटा चाहिँ नेपालमा क्लिनिकल ट्रायल गर्न हामी इच्छुक छौँ, हामीलाई भ्याक्सिन ल्याऊ भन्ने खालको भनेको छौँ, त्यो ट्रायल डिजाइन अनुसार हामी काम गर्छौँ भनेको छौँ। र दोस्रो यदि यो भ्याक्सिन चाहिँ प्रडक्सन गर्न सम्भाव्यता छ भने होइन हामीले पनि किन भ्याक्सिन नबनाउने त, अथवा हामीले चाहिँ किन पनि ड्रग नबनाउने, त्यो रिसर्च पर्पजको लागि चाहिँ हिसाबले भए तापनि होइन हामीले पनि त्यो खालको किन अरूको मात्र भर गर्ने भन्ने हिसाबमा हामी सम्भाव्यता हेर्छौँ। र प्रोडक्सनमा पनि तपाईँहरू लगानी गर्न चाहँदा अथवा नेपाल सरकारले चाहँदा हामी पनि तयार छौँ भन्ने खालको एउटा सन्देश पनि दिएको छौँ अफिसियलले। कोरोना भाइरस के हो, कसरी जोगिने, संक्रमण कसरी फैलिन्छ, महामारीको बेलामा के गर्ने के नगर्ने, मानसिक स्वास्थ्यको ख्याल यस्तो समयमा कसरी गर्ने, संक्रमण भएपछि शरीरमा कस्तो कस्तो लक्षण देखिन्छ, एक पटक संक्रमण निको भएपछि कतिचोटिसम्म संक्रमण दोहोरिन्छ, यस्ता प्रश्नमा सरकारी नियन्त्रण अनि संयन्त्र 6 महिना यता लगातार अल्मल्ली राखेको छ। कोभिड लागेर निको भयो होइन, त्यस्तो बिरामी चाहिँ अलरेडी उसँग चाहिँ लड्न सक्ने, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता डेभलप भइसकेको हुन्छ। हो त्यो प्रतिरोधात्मक क्षमतालाई एन्टिबडी भन्छ होइन, त्यो एन्टिबडिज निकालेर जो निको अब क्रिटिकल्ली इल पेसेन्ट छ, आइसियुमा भर्ना भएको बिरामी छ होइन, जसलाई चाहिँ अक्सिजन एकदम प्रचुर मात्रामा चाहिएको छ, हार्टहरू मतलब लङ्सहरू चाहिँ एकदम कोल्याप्स हुने स्थिति छ, त्यस्तोलाई दिँदाखेरि चाहिँ रोगसँग लडेर प्रतिरोधात्मक क्षमता जगाउँछ भन्ने यसको विश्वास छ होइन। त्यही भएर यसलाई हामीले क्लिनिकल ट्रायलको रूपमा अहिले देश संसारभर पनि हुँदैछ, यसको ट्रायल यहाँ पनि देशमा पनि गरिँदैछ। अब हाम्रो जस्तो रिसोर्स एकदम कम भएको कन्ट्रीमा चाहिँ र यो कोभिडको अरू औषधिहरू पनि अहिले खासै नआएको खण्डमा होइन, अरू 2-4वटा औषधि पनि क्लिनिकल ट्रायलकै फेजमा छ, रेमडेसिभिरहरू भन्ने रेक्सोनाहरू होइन, त्यस्तै गरेर क्लिनिकल ट्रायलकै अनुसन्धानकै विषयमा हामीले यसलाई प्रयोग गर्दै आएको छौँ। र यो कहाँसम्म सम्भव छ देशमा गर्नलाई भन्ने सवालमा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ लगभग 25-30 ठाउँमा चाहिँ पुरा पूर्वदेखि पश्चिमसम्म गर्न सक्ने क्षमता हाम्रोमा छ, तर त्यसको लागि 2-4वटा कुरा चाहिन्छ। यो पहिल्यैदेखि चलिआएकै कुरा हो प्लाज्मा थेरापी भन्दाखेरि। अब यो कन्भलेसन प्लाज्मा थेरापी भन्दाखेरि चाहिँ कोभिडसँग लागेर निको भयो नि त, त्यही भएर मान्छेहरू चाहिँ गरिरहेको मान्छेहरू पनि गर्नलाई हिचकिचाइरहेछन्। एक्सपर्टहरूको कमी छ देशमा, देशभरिमा एक्सपर्टको यो विषयको एक्सपर्टको कमी छ, ब्लड ब्याङ्किङ सम्बन्धी पढेर आएको डक्टरहरू हुनुहुन्न होइन। त्यही भएर अब टेक्निसियनहरूमा पनि डर छ के एक तरिकाको होइन, गर्ने कि फेरि सर्छ कि हामीलाई भन्ने जस्तो छ। त्यही भएर गर्नलाई चाहिँ 25-30 ठाउँमा 40 ठाउँबाट सम्भव छ, तर भइरहेको चाहिँ छैन। अब यो पहल हाम्रै पहलमा चाहिँ NHRC नेपाल राष्ट्रिय अनुसन्धान परिषद र यो NPHL नेपालको प्रयोगशाला होइन, राष्ट्रिय प्रयोगशालाको उसमा चाहिँ हामीले समन्वयमा चाहिँ हामीले गर्दै आएको छौँ होइन। तर पहल चाहिँ हामीले सुरु गरेको छौँ, एटलिस्ट मबाट सुरु भएको छ, ग्रान्डीबाट सुरु भएको छ। यो देशैभरि लैजानलाई चाहिँ सम्भव चाहिँ छ, तर त्यसको लागि चाहिँ प्रयोगशाला जस्तै रेड क्रस होइन, उहाँहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म उहाँहरूको ब्लड ब्याङ्कहरू छ नि त देशभर संसार। त्यही भएर उहाँहरूको लागि ट्रेनिङ दिने, उहाँहरूलाई के चाहिन्छ, के अब जस्तो एक्सपर्टाइज चाहिन्छ के यो सबै चिज भयो भने सम्भव चाहिँ छ। जुन महत्त्वपूर्ण अवधि सम्भावित सङ्कटसँग जुझ्न आवश्यक स्वास्थ्य पूर्वाधार निर्माणमा खर्च हुन पर्थ्यो, तर त्यो हुन सकेन, यो नेपालमा देखिएको अर्को समस्या हो। कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पर्यो। एकै ठाउँमा जसरी इटलीले एकै ठाउँमा
कोरोनाको पेसेन्ट पनि र अरू पेसेन्ट पनि राख्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ भोग्यो। त्योबाट हामीले पाठ सिकेर चाहिँ हामीले के गर्नुपर्छ भने जस्तो चाहिँ उदाहरणको लागि काठमाडौँका चाहिँ 2टा मेडिकल कलेज, 2टा ठुला प्राइभेट हस्पिटल, 2टा चाहिँ ठुला सरकारी हस्पिटल, यसलाई हामीले चाहिँ कोभिड हस्पिटल भनेर यसलाई छुट्याउँ, जहाँ चाहिँ कोरोना बिरामीको जस्तो फिभर क्लिनिक, फ्लू क्लिनिक अनि परीक्षण, त्यसपछि त्यहाँ चाहिँ प्रशस्त आइसियु बेडहरू थप्ने काम गरौँ। त्यसपछि गएर चाहिँ त्यहाँ जस्तो अक्सिजन प्लान्ट चाहिँ स्थापना गरौँ, भेन्टिलेटर राखौँ, त्यहाँ जनशक्तिहरूलाई चाहिँ एकीकृत गरेर त्यहाँ चाहिँ तालिम दिएर कसरी चाहिँ हामीले ह्यान्डल गर्ने, कसरी सङ्क्रमण हुनबाट स्वास्थ्यकर्मी पनि बच्ने, त्यो खालको तालिम प्रदान गरौँ। यसरी गरियो भने के हुन्छ भने अन्य जो बिरामीहरू हुन्छन्, नन कोभिड बिरामीहरू, जस्तो बच्चालाई खोप लाउनु पर्ने हुन्छ, प्रसुति गराउनु पर्ने हुन्छ, त्यस्तै चाहिँ अब दीर्घ बिरामीहरूको लागि निरन्तर परीक्षण गर्नुपर्ने, औषधि खाइरहनु पर्ने हुन्छ। ती बिरामीहरूको लागि नन कोभिड हस्पिटल चाहिँ यदि भएन भने उहाँहरू चाहिँ जस्तो इभन डायलाइसिस गर्न नजाने, किमो लिन नजाने, खोप नलिने, घरमै डेलिभरी गराउने, त्यो खालको चाहिँ अहिले विगतमा चाहिँ सङ्ख्या बढेको छ। त्यसले गर्दाखेरि मातृ शिशु मृत्यु दर पनि बढेको छ। यसले गर्दाखेरि हामीले यो गल्ती चाहिँ गर्न हुँदैन। आफू सङ्क्रमित भए वा नभएको थाहा पाउन परीक्षणको परिणाम हप्तौं कुर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। क्वारेन्टाइनमा बसेका अथवा उपचार पद्धतिमा जोडिएका व्यक्तिको मृत्यु भएको हप्ता दिनपछि परीक्षण नतिजा सार्वजनिक गर्ने प्रवृत्तिमा सुधार नहुँदा यसले पुरै समुदायमा सङ्क्रमण फैलाइराखेको छ। रोग अथवा सङ्क्रमणको जोखिम भन्दा बढी गलत प्रचार प्रसार हुँदा यो बीचमा 3000 भन्दा बढीले आत्महत्या गरिसकेका छन्। धेरैमा मरण उपरान्त सङ्क्रमण पुष्टि भएको छ। जनस्वास्थ्य विज्ञ अनि संक्रामक रोग विशेषज्ञहरूका अनुसार कोरोना भाइरस सङ्क्रमण नियन्त्रण तथा रोकथामको दिशामा सरकार कन्ट्याक्ट ट्रेसिङमा नराम्रोसँग चुकेको छ। उपचार गर्न खोज्ने, परीक्षण गर्न चाहने सामान्य अवस्थाका कैयौं सङ्क्रमित अथवा सङ्क्रमणको आशंका भएका बिरामीलाई फोनबाटै परामर्श दिएर परीक्षण गर्न नआउन राज्यकै संयन्त्रले दबाब दिएको अवस्था छ। अहिले काठमाडौँ उपत्यका जस्तो घना आबादी क्षेत्रमै यो समस्या विद्यमान छ। सङ्क्रमितको सङ्ख्या अरू बढ्न नदिन तत्काल कन्ट्याक्ट ट्रेसिङको दायरा बढाउनुपर्छ अनि एक स्थानबाट अर्को स्थानमा जाने मानिसको PCR परीक्षणमा संवेदनशील बन्नुपर्छ विज्ञहरूले भनिराखेका छन्। सँगसँगै 3 तहमा सरकारका बीचमा समन्वय हुने हो भने महामारी नियन्त्रणको काम प्रभावकारीहरू बन्न सक्छ। नेपाल सरकारले पनि सही सूचना, सही धारणाहरू ल्याइदिनु पर्यो। जस्तो अहिले चाहिँ कोभिड-19 को सङ्क्रमित भएपछि गाउँै आतङ्कित हुन्, टोलै आतङ्कित हुन्। एउटा ठाउँमा पोजिटिभ देखिएपछि सबै गाउँलेहरू चाहिँ ल एकदम आतङ्कित भएर के गर्ने, कसो गर्ने, आत्तिएर एकदम ल यसो गरिदिनु पऱ्यो, उसो गरिदिनु पऱ्यो, यहाँ भएन त्यहाँ भएन, यसलाई गरिदिनु पऱ्यो, मेरो पनि गरिदिनु पऱ्यो भनेर एकदम आत्तिएर तर्सित अवस्थामा रहेको छ। किनभने त्यो तर्सित अवस्थामा रहनको लागि एउटा एक किसिमको ठोस अवधारणा चाहिँ आउनुपर्ने जरुरी छ। त्यो अवधारणाको लागि पनि नेपाल सरकारले सही समयमा तत्कालै ल्याउनु पर्ने जस्तो लाग्छ। नत्र भने अब यो मानौ अब अहिले हामी 7 दिन गऱ्यौँ, त्यसपछि के त? मैले नगरपालिकाको फोरम पनि यो कुरो उठाएको छु। के उठाएको छु भन्दाखेरि हामीले लकडाउन मात्रै समस्याको समाधान होइन, अब 15 दिनपछि गर्ने के त? 15 दिन पनि गर्ने पनि यही नै हो। अब फेरि मान्छेहरू आउनु थाल्यो, त्यो भए त फेरि तरिका हो। हामी 4 महिनासम्म लकडाउनमा बसेर नगरपालिका र यो भेगलाई त हामी सुरक्षित अवस्थामा राखेका थियौँ नि त। तर अहिले फेरि दोहोरिएको छ। अब फेरि 15 दिनपछि फेरि त्यही ढङ्गले मान्छेहरू फेरि आउने, त्यही ढङ्गले चाहिँ सर्वसाधारण त्यही ढङ्गमा अब सरकारको निर्णय पनि नियम पनि त्यही ढङ्गले चल्ने हो भने त अर्को 15 दिनपछि यही समस्या आउँछ, अर्को 15 दिनपछि त्यो आउँछ भने अर्को महिना दिनपछि यही समस्या आउँछ भने यो त कति दिन जाने हो, कति लम्बिने हो। त्यहाँदेखि यो लम्बिएर लामो समयसम्म जाँदाखेरि हाम्रो जस्तो गरिब मुलुकहरूमा आर्थिक गतिविधि ठप्प हुँदा, शैक्षिक संस्थाहरू बन्द हुँदा र अरू गतिविधिहरूका क्रियाकलापहरू, रोजगारहरू बन्द हुँदा त्यसबाट ल्याउने जुन विकृति छ, त्यसबाट ल्याउने जुन जटिलता आउँछ नि, त्यो जटिलतालाई हामीले पछि ठेक्न सक्छौँ जस्तो मलाई लाग्दैन। तर एउटा सरकारको अर्को सरकारसँगको समन्वय अत्यन्तै कमजोर छ। एउटा निकायको अर्को निकायसँगको समन्वय अहिले पनि अभाव छ। सबैतिरबाट जस बोक्ने प्रयत्न गरिराखेको केन्द्र सरकारले तल्लो तहको सरकारलाई पुरै बेवास्ता गरेको गुनासो छ। कोरोना भाइरसलाई लिएर जनमानसमा विज्ञानप्रति नै अविश्वास जगाउने काम हुनु नेपालको अर्को समस्या हो। किनकि संवेदनशील कार्ययोजनामा लाग्नुपर्ने प्रधानमन्त्रीकै तहबाट प्रधानमन्त्री स्वयं केपी शर्मा ओली आफैले कोरोना भाइरस रुगाखोकी जस्तै हो, आक्छ्यौँ गर्दा निको हुन्छ भन्ने हल्का खालको टिप्पणी यही बीचमा गरेका थिए। कतिपय नेता अनि सांसदले कोरोना भाइरसबाट बच्न जन्तर भिरेर हिँडेको देखियो।
यो महामारीको बेला नीति निर्माणको तहमा रहेका नेताबाटै जनमानसमा फैलाइएको गम्भीर भ्रम थियो। त्यसैको परिणाम नागरिक स्तरबाट समेत यो बीचमा थुप्रै गल्ती भएका छन्। लकडाउनकै समय अवधिमा अनि अझ लकडाउन खुकुलो पारेपछि सामाजिक दूरी कायम नगर्ने, मास्क नलगाउने अनि अनावश्यक रूपमा भिडभाड गर्ने प्रवृत्तिले सहरमा प्रशस्तै जोखिम थपिदिएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड कार्यान्वयनमा नागरिकको असहयोग यो बीचमा अर्को समस्या बन्यो, जुन मुख्य रूपमा भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा खुल्ला सीमा नाकाका कारण अतिरिक्त चुनौती अहिले पनि बनिराखेको छ। विज्ञहरू भन्छन् दैनिक 4 अङ्कको सङ्क्रमण अनि 3 अङ्कको मृत्यु श्रृङ्खला रोक्न अहिले सरकारले गरिराखेको तयारी पुरै अपर्याप्त छ अनि नागरिकले समेत यसमा अरू हेलचेक नै गरिराखेका छन्। यसको अर्थ आगामी केही महिना अझै नेपालका लागि कोरोना भयावह समस्या बन्न सक्छ, किनकि यसअघि विदेशबाट फर्किनेमा मात्रै रहेको कोरोनाको सङ्क्रमण अहिले समुदाय स्तरमा तीव्र गतिमा तेस्रो तहसम्म पुगिसकेको छ अनि हामी चिसो मौसमको पूर्व सन्ध्यामा चाडपर्व अनि उत्सवको रमझममा जुटिराखेका छौँ, जुन सङ्क्रमण अनि मृत्युको भयावह चित्रको कारण बन्न सक्छ। हामी अहिले कोरोना महामारीका सन्दर्भमा सरकारमाथि मात्रै दोषारोपण गरिराखेका छौँ, तर पछिल्लो अवस्था आउनुको हिस्सेदार हामी आफै पनि हौँ। हाम्रै लापरवाहीका कारण यो अवस्था निम्ति राखेको छ अनि हामी दिनदिनै सङ्क्रमण र मृत्युको भयावह चित्र देखेर पनि अझै मनोमानी गरिराखेका छौँ। त्यसैले आफै इमान्दार बनौँ, जनस्वास्थ्य विज्ञले दिइराखेको सुझाव परिपालना गरौँ। सरकारले चाहेर मात्रै यो कोरोना सङ्क्रमण शून्यमा झर्ने अवस्था छैन, किनकि हामी भारतसँग खुल्ला सिमानाबाट प्रताडित छौँ। भारतमा यसको प्रकोप बाँकी रहुन्जेल हामी कहाँ जोखिम उस्तै रहन्छ। तर पनि किन हामी यति अटेर गरिराखेका छौँ? हामी किन अनुशासनमा बस्न सकिराखेका छैनौँ? त्यसैले भविष्यको कुरा छाडौँ, वर्तमानमा सजग रहौँ। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 400653 छ अथवा मोबाइल नम्बर 9802200206 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकिएको छ। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।